हेलो साथीहरु, स्वागत छ ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। हामी अटोक्याडको भिडियो साथसाथै अब नयाँ कुरा सिक्न गइरहेको छौं। त्यो हो हाइड्रोलिक्स। हाइड्रोलिक्स हाम्रो मिड वेस्टर्न युनिभर्सिटीमा 4th सेममा पढाइ हुने एउटा सब्जेक्ट हो। यो सब्जेक्ट सहज र डिफिकल्ट दुईटै फिल हुन्छ। यो कुनै केसमा डिफिकल्ट जस्तो फिल हुन्छ, कुनैमा सहज जस्तो फिल हुन्छ। मेन भनेको यस्तो खालको जुन वाटर रिलेटेड सब्जेक्टहरु छ र जुनसुकै सब्जेक्ट भनौं, कन्सेप्ट वाइजमा नै हामीले कुराहरु थाहा पायौं भने सहज हुने हो यो सब्जेक्टहरु। यो चाहिँ मलाई आफूलाई फिल भएको कुरा हो। जस्ट हुन्छ नि, अब मेमोराइज गर्ने भनेर सब फर्मुलाहरु याद भए तापनि एप्लिकेसन पोइन्टहरुमा ठाउँ-ठाउँमा चुकिरहेको हुन्छ मान्छे। त्यही भएर डेप्थमा बुझेरै पढ्दाखेरि नै यस्तो खालको सब्जेक्ट इजी हुने गर्छ। अदरवाइज फर्मुला जान्दा पनि, जसरी याद गर्दा पनि, याद त जसरी नि गर्न सकिन्छ नि, हैन? त्यही पनि कतै न कतै चिप्लिरहेको हुन्छ। सो अब सबै कुराहरुलाई हेरेरै पढेरै बुझेरै यो सब्जेक्ट पढाउन सकिन्छ जस्तो मलाई लाग्छ। र यस सब्जेक्टमा चाहिँ हामीले पाइप फ्लो, हाइड्रोलिक्समा हामीले एउटा पाइप फ्लो र अर्को हो ओपन च्यानल फ्लो, यो दुईटा कुरालाई चाहिँ हामीले विशेष गरी हेर्ने छौं र यही नै हो। अब आज हामी जेनरली सिलेबस डिस्कसन गरौँ। भोलिदेखि प्रत्येक टपिकमा हामीले डिस्कसन गर्छौं है त। ओके, आज जेनरली डिस्कसन गर्दाखेरि सिलेबस चाहिँ पाइप फ्लो, जस्तै हाम्रो पाइप फ्लो छ एउटा इन्ट्रोडक्सन टु पाइप फ्लो एन्ड युज अफ कन्टिन्युटी इक्वेसन। हाम्रो पाइप फ्लोको हामी के इन्ट्रोडक्सन गर्छौं र कन्टिन्युटी इक्वेसनको बारेमा डिस्कसन गर्छौं। यसै गरी पाइप फ्लो र ओपन च्यानल फ्लोमा चाहिँ के डिफरेन्स छ? अभियसली डिफरेन्स त हुन्छ नै। के डिफरेन्स छ यसको बारेमा हामी हेर्छौं। यसै गरी रेनॉल्ड्स एक्सपेरिमेन्टमा डिस्कस गर्छौं डिफरेन्स बिट्विन ल्यामिनार एन्ड टर्बुलेन्ट फ्लो। यो दुईटा यिनीहरुको बीचमा पनि हामीले डिस्कसन गर्छौं। यसै गरी ल्यामिनार फ्लो थ्रु पाइप्स, हेजन्स-पोइसन्स इक्वेसन यो हेर्छौं हामीले। ल्यामिनार फ्लो बिट्विन प्यारलल प्लेट्स, यसै गरी डेरिभेसन अफ डार्सी-विजबेक फर्मुला, कोलेब्रुक-व्हाइट इक्वेसन एन्ड इट्स डेभलपमेन्ट एन्ड युज अफ मोरिज चार्ट। यो मोरिज चार्ट युज गरेर कसरी हामीले सल्भ गर्छौं प्रब्लमहरु त्यो पनि हेर्छौं, हैन? यसको डेरिभेसन पनि गर्छौं फर्मुलाहरु। शियर स्ट्रेस एन्ड द डिस्ट्रिब्युसन इन युनिफर्म फ्लो, यसलाई हेर्छौं। यसै गरी टाइप्स अफ पाइप फ्लो, प्रब्लम्स एन्ड देयर सल्युसन। यताबाट चाहिँ एकदमै यताबाट डेरिभेसन एक्जाम आइराको हुन्छ र यतातिरबाट एउटा न्युमेरिकल आइराको हुन्छ। हामी त्यस्तो खालको न्युमेरिकलहरु जुन एक्जाममै सोधेको छ तिनीहरुलाई पनि हामी सल्भ गर्ने गर्छौं। टाइप्स अफ पाइप फ्लो प्रब्लम्स एन्ड देयर सल्युसनमा चाहिँ फर्स्ट छ 3 टाइप्स अफ सिम्पल पाइप फ्लो प्रब्लम्स एन्ड देयर सल्युसन। यसै गरी पाइप्स इन सिरिज, डुप्लिकेट इक्वेसन, अर्को कन्सेप्ट अफ इक्विभ्यालेन्ट पाइप लेन्थ व्हिच इज भेरी इम्पोर्टेन्ट। अर्को पाइप इन प्यारलल, डिफरेन्ट काइन्ड अफ प्रब्लम एन्ड देयर सल्युसन, यो हामी हेर्छौं। अर्को छ पाइप नेटवर्क, यतादेखि पनि न्युमेरिकल नै आइराको हुन्छ। इन्ट्रोडक्सन टु पाइप नेटवर्क प्रब्लम एन्ड एप्लिकेसन। अर्को हार्डी-क्रस मेथड अफ सल्भिङ अफ पाइप नेटवर्क प्रब्लम्स, हार्डी-क्रस, यो चाहिँ एकदमै न्युमेरिकल आइराको हुन्छ यताबाट। अर्को सोलुसन प्रोसिड्युर बाइ हार्डी-क्रस मेथड फर सिंगल एन्ड डबल लुप अफ पाइप नेटवर्क विथ एक्जाम्पल्स। यसै गरी इकोनोमिक्स एन्ड इक्विभ्यालेन्ट डायमिटर अफ पाइप्स। अनि अर्को एकदमै एक्जाममा न्युमेरिकल सोधिने भनेको 3 रिजर्भायर प्रब्लम्स एन्ड इट्स सल्युसन, यताबाट नि आइराको हुन्छ। यसै गरी अनस्टेडी फ्लो इन पाइपमा चाहिँ बेसिक इक्वेसन फर अनस्टेडी फ्लो, सेलेरिटी, युलर्स इक्वेसन एन्ड कन्टिन्युटी इक्वेसन। अर्को छ वाटर ह्यामर एन्ड इट्स इफेक्ट इन पाइप एन्ड पेन स्ट्रोक। यसै गरी भेरिएसन अफ प्रेसर ड्यू टु सडन क्लोजर अफ valve फर द केसेस अफ रिजिड एन्ड इलास्टिक पाइप्स, propagation of elastic wave in rigid and elastic pipe, relief device against water hammer, different type of surge tanks। यिनीहरु भए हाम्रो सबै पाइप फ्लो अन्तर्गत पर्ने कुराहरु। देन हामीले चाहिँ ओपन च्यानल फ्लोमा यी दुईटा डिफरेन्ट कुराहरु हुन्। ओपन च्यानल फ्लोमा चाहिँ हामी इन्ट्रोडक्सन टु ओपन च्यानल फ्लो एन्ड इट्स प्र्याक्टिकल एप्लिकेसन यो हेर्छौं। अब सेप अफ ओपन च्यानल डिफरेन्ट सेपहरु हुने गर्छ, कोही सर्कुलर हुने गर्छ, कोही रेक्टेङ्गुलर, कोही ट्रापेजोइडल डिस्कसन गर्नेछौं।
क्लासिफिकेसन अफ ओपन च्यानल बाई टाइम स्पेस एन्ड हाइड्रोलिक रिजिम ओपन च्यानल फ्लोको क्लासिफिकेसन गर्छौँ स्टेडी फ्लो अनस्टेडी फ्लो यिनीहरू पनि हामी हेर्नेछौँ ज्योमेट्रिक प्रपर्टिज इन्क्लुडिङ एरिया अफ फ्लो वेटेड पेरिमिटर एन्ड हाइड्रोलिक रेडियस यस्तै खालको कन्सेप्टहरू चाहिँ हामीले एकदम युज भइ नै रहेको छ अनि त्यसको बेसिक कुराहरू पनि हामीले के हो यो कुरा हेर्छौँ त्यसै गरी इकोनोमिक च्यानल सेक्सन अफ अन प्लेन एन्ड हिल्ली रिजन यताबाट पनि एकदमै न्युमेरिकल आइरहेको हुन्छ डेरिभेसन आइरहेको हुन्छ दिस इज इम्पोर्टेन्ट अर्को छ युनिफर्म फ्लो इन ओपन च्यानल युनिफर्म फ्लो इन ओपन च्यानल यसमा चाहिँ कन्डिसन अफ युनिफर्म फ्लो के हुन् सियर स्ट्रेस एन्ड भेलोसिटी डिस्ट्रिब्युसन कस्तो हुन्छ फ्लोर रेसिस्टेन्स इक्वेसन डार्सी विजब्याक सेजी एन्ड मेनिङ्स इक्वेसन एकदमै इम्पोर्टेन्ट कि यिनीहरू एन्ड देयर रिलेसन यिनीहरूको रिलेसन हेर्छौँ अर्को डिटर्मिनेसन एन्ड फ्याक्टर एफेक्टिङ मेनिङ्स रफनिक्स कोफिसियन्ट यस्तै गरी टाइप अफ युनिफर्म फ्लो प्रब्लम्स एन्ड सोल्युसन अर्को हाइड्रोलिकल इफिसियन्ट च्यानल सेक्सन र एनर्जी एन्ड मोमेन्ट प्रिन्सिपल इन ओपन च्यानल फ्लो यताबाट चाहिँ एउटा न्युमेरिकल आइरहेको हुन्छ यो तीनटा च्याप्टर चाहिँ न्युमेरिकलको लागि इम्पोर्टेन्ट च्याप्टरहरू हो यसमा चाहिँ कन्सेप्ट बुझ्नुपर्छ अति नै एउटा स्पेसिफिक एनर्जी कर्भ यसको एउटा स्पेसिफिक एनर्जी कर्भ ओके एउटा कर्भ हुन्छ यो कर्भ अन्डरस्ट्यान्ड गर्न सक्यो भने न्युमेरिकलहरू पनि सल्भ गर्न सकिन्छ ओके हामी सर्टसर्ट नै हेरौँ है त 6.1 चाहिँ एनर्जी प्रिन्सिपल यो एउटा इक्वेसन हो यहाँ चाहिँ स्पेसिफिक एनर्जी यसलाई हेर्छौँ अर्को एउटा कर्भ हुने गर्छ अर्को क्रिटिकल क्राइटेरिया फर क्रिटिकल फ्लोको क्राइटेरियाहरू यो कुरा हेर्छौँ हामी अर्को क्रिटिकल डेप्थ कम्प्युटेसन फर अल काइन्ड अफ च्यानल सेक्सन यो चाहिँ एकदमै इम्पोर्टेन्ट रिलेसन हो कि क्रिटिकल डेप्थ थाहा भयो भने हाम्रो क्रिटिकल एनर्जी पनि थाहा हुन्छ एन्ड क्राइटेरिया फर क्रिटिकल स्टेट ओके अफ नाउ यस्तै गरी छ एप्लिकेसन अफ एनर्जी प्रिन्सिपल एन्ड कन्सेप्ट अफ क्रिटिकल डेप्थ कन्सेप्ट च्यानल विथ रिडक्सन राइज इन च्यानल बेड भेन्चर फिल्म एन्ड ब्रोड क्रिस्टेड वेयर यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट यहीँदेखि नै हो न्युमेरिकल आइरहेको आउँछ यतिदेखि नै यस्तै गरी मोमेन्टम प्रिन्सिपल स्पेसिफिक फोर्स कर्भ क्राइटेरिया फर क्रिटिकल स्टेट अफ फ्लो कन्जुगेट डेप्थ ओके यो सबै कुरामा हामी डिस्कसन गर्छौँ आज चाहिँ हामी जेनरली यो छ भनेर चाहिँ हामीले सरस्वती हेर्दैछौँ भने हामी भोलिबाट अब अपकमिङ भिडियोज जुन हुन्छ नि नेक्स्ट हामी यस्तै गरी सबै कुराहरू कभर चाहिँ गर्छौँ 7.1 छ ग्रेजुअली भेराइड फ्लो बेसिक एजम्सन र गभर्निङ इक्वेसन एन्ड इट्स फिजिकल मिनिङ ग्रेजुअली भेराइड फ्लो यो चाहिँ युनिफर्म थियो भने माथि यो चाहिँ ग्रेजुअली भेराइड फ्लो र अर्को चाहिँ ऱ्यापिड भेराइड फ्लो जसलाई चाहिँ हामी हाइड्रोलिक जम्प भन्ने गर्छौँ यो सबै कुराहरू हामी हेर्छौँ जस्तै डिफ्रेन्टियल इक्वेसन अफ ग्रेजुअली भेराइड फ्लो यस्तै गरी क्यारेक्टरिस्टिक बेड स्लोप यस्तै गरी क्यारेक्टरिस्टिक एन्ड एनालाइसिस अफ फ्लो प्रोफाइल यो अलिक इम्पोर्टेन्ट यसमा अर्को कम्प्युटेसन अफ ग्रेजुअली भेराइड फ्लो न्युमेरिकल त अभियसली आइ नै हाल्छ सोल्युसन अफ ग्रेजुअली भेराइड फ्लो इक्वेसन बाई ग्राफिकल एन्ड न्युमेरिकल मेथड्स यस्तै गरी छ हाम्रो हाइड्रोलिक जम्पमा चाहिँ 8.1 छ द मोमेन्टम इक्वेसन फर द जम्प यो इक्वेसनकै आधारमा सल्भ हुन्छ हाम्रो क्लासिफिकेसन अफ जम्प यो क्लासिफाई गर्नु पर्यो देन फ्लो कन्डिसन फर जम्प हाइड्रोलिक जम्प इज एन एनर्जी डिसिपेटर हाइड्रोलिक जम्प इन अ होरिजेन्टल रेक्टेङ्गुलर च्यानल रिलेसनसिप बिट्विन हाइड्रोलिक जम्प भेरिएबल्स कन्जुगेट डेप्थ हाइट अफ द जम्प इफिसियन्ट जम्प एन्ड द लेन्थ अफ द जम्प यो सबै कुराहरू हामीले क्यालकुलेट गर्छौँ यिनीहरूको फर्मुला नै हुन्छ होइन यस्तै गरी हाम्रो एनर्जी लस इन जम्प क्लासिफिकेसन अफ द जम्प बेस्ड अन द टेल वाटर लेभल एन्ड फ्लुइड नम्बर्स यस्तै गरी प्र्याक्टिकल एप्लिकेसन अफ जम्प एट स्पिल वे टु फल इटिसी होइन यस्तै गरी हाम्रो च्याप्टर 9 छ फ्लो इन मोबाइल बाउन्ड्री च्यानल हामी इन्ट्रोडक्सन हेर्छौँ रिजिड एन्ड मोबाइल बाउन्ड्री च्यानल भनेको के हो यस्तै गरी डिफ्रेन्स बिट्विन रिजिड बाउन्ड्री च्यानल एन्ड एलुभियल च्यानल आज चाहिँ सर्टसर्ती यो छ भनेर हेर्ने मात्रै हो आज यस्तै गरी हाम्रो सियर स्ट्रेस डिस्ट्रिब्युसन अन द च्यानल बाउन्ड्री देन च्याप्टर 10 छ हाम्रो सिमिलिट्युड एन्ड फिजिकल मोडलिङ यसको डेफिनेसन एन्ड टाइप अफ सिमिल्यारिटिज डेफिनेसन एन्ड टाइप्स अफ मोडलिङ क्राइटेरिया इन्ट्रोडक्सन टु डिस्टोर्टेड एन्ड अनडिस्टोर्टेड मोडल यो सबै कुराहरू हेर्छ हाम्रो रेफरेन्स हाइड्रोलिक्स बुक बाई केएन दुलाल र अर्को टेक्स्ट बुक अफ हाइड्रोलिक्स बाई दुर्गा प्रसाद सङ्ग्रौला र यसै गरी पवन कार्की भट्टराई उहाँ सरहरूको हुनेछ
हाइड्रोलिक्सको लागि हजुरहरू पेन, कपी, काम माइन्ड लिएर हजुरले क्लास जोइन गर्नु होला। सी यू इन क्लास। थ्याङ्क यू।